तिमीलाई यस्तै राम्रो विचार भएका सपुत देखेर मात्र मैले तिमीसित भन्न आउने साहस गरेकी हुँ। मानिस किसान भनेर कहाँ हुन्छ? आजकल बाहुनसित पनि यति बँधिलो र चोखो बुद्धि विचार छैन भएको पनि म देख्दिन। स्वतन्त्रताको नाउँमा तिमीले भने चाहिँ उच्छृङ्खलतालाई पनि आजकल स्वतन्त्रताको मान्यता दिन लागिरहेको देख्दछु, जसको परिणाम स्वरूप आज समाजमा राम्रो सीता मरेर रावण र सुपर्णखा मात्र जन्मिरहेका छन्। त्यो अन्त्य खेदको कुरा हो शिवनारायण, रञ्जना देवीले भनिन्। उनीहरूको यस्तो नराम्रो सम्बन्ध भएको हालै मात्र हो कि धेरै दिन भइसक्यो? डाक्टरनी साहेबलाई केही थाहा छ? शिवनारायणले भने। हाल मात्रै हो, त्यसैले त्यति घनिष्ठता बढेर अहिलेसम्म बज्रले भइसकेको छैन शिवनारायण। सानै कोसिसले हामीले छुट्याउन सक्नेछौँ। नानी थकु तपाईँको घरमा बराबरै आउँछ कि होइन? आज मात्र आएकी। आज सिवाय मैले उसलाई कहिले पनि मेरो घरमा देखेकी छैन। बरु डाक्टर साहेब नै तिम्रो घरमा बराबर पुग्ने मलाई शङ्का लाग्छ। केही दिनदेखि दिनदिनै आउनुहुन्छ भन्ने मैले सुने। आमाले भात पकाउने गर्नुहुन्थ्यो। हिजो बेलुकादेखि त नानी थकुलाई नै भात पकाउने काम दिइराखेको छु। यसैले भेट्न र कुरा गर्न नपाएर आज आफै त्यहाँ दौडेकी होली। ठिकै गर्यो शिवनारायण। हुन्छ, तिमीले पनि आफ्नो घरमा उनीहरूलाई भेट्ने मौका नदिनु। म पनि आफ्नो घरमा उनीहरूलाई भेट्न बिथोलिरहन्छु। तर नभेटाउने एउटा कोसिसले मात्र पुग्दैन। नानी थकुलाई अलि राम्रो सम्झाइदिने पनि गर। उनीहरूको दिलबाट हामीले एकले अर्कालाई चाहने कामना हटाउन सकेनौँ भने हामीलाई छलेर उनीहरूले भेटघाट गरिरहलान्। ठिक भन्नुभयो तपाईँले। हुन्छ, तपाईँ पनि त्यस्तै कोसिस गर्दै गर्नुहोस्, म पनि गर्दै गरौँला। अलि खिसिक्क हाँसेर श्रद्धाको भावमा शिवनारायणले भने। भन्नुहोस् डाक्टरनी साहेब, यहाँसम्म कष्ट उठाउनुको अरू पनि कुनै खास काम अथवा कुरा छ कि? अरू केही पनि काम छैन शिवनारायण। तिमीले मन पराउँछौ कि पराउँदैनौ भन्ने मलाई डर लागिरहेको थियो। तिमीले राम्रै ध्यान दिई सुनिदिएकोमा तिमी कहाँ आएकोमा मलाई बडो आनन्द लागिरहेछ। जे भने पनि बुद्धिमान भनेको बुद्धिमानै हो। बरु बुद्धिमानलाई गाली गर्न जानु बेस, तर मूर्खलाई शुभेच्छा दिन जानुमा पनि होसियार हुनुपर्छ शिवनारायण, अनुग्रहित भावमा रञ्जना देवीले भनिन्। रञ्जना देवीका कुरा सुनेर शिवनारायण मुसुक्क मुस्कुराए, हाकुमाए पनि दङ्ग भइन्। रञ्जना देवीले फेरि भनिन्, यति नै भनौँ भनेर मात्र आएकी हुँ। शिवनारायण गइ पनि हाल्छु। घरमा कोही छैन त्यसै छोडेर आएकी। तिम्रो बुद्धिमानीदेखि म प्रभावित भएँ। तिमीहरूलाई मेरो धन्यवाद छ। शिवनारायणहरू अनुग्रहित भावमा उभिरहे। रञ्जना देवीले जान खोज्दै भनिन्, लौ जाउँ है। धरती आमासँग संसारलाई पाल्न वरदान माग्न तपस्या गरिरहेका तपस्वीहरूलाई मैले अल्मलाइदिने पाप गर्न आए, माफ गर्नु है। फुर्सद भएको बेला कहिलेकाहीँ हाम्रो घरमा पनि कुल्चने तकलिफ गर्ने गर न शिवनारायण। किसानहरूले कुल्चने गर्नाले बाँझो जमिन पनि उर्वरा हुने र ढुङ्गो पनि हाँस्न थाल्छ भन्ने मलाई विश्वास लाग्छ। हाँस्दै रञ्जना देवीले भनिन्, तर फुर्सद तिमीहरूलाई कहाँ होला र? मौकामा यस्तालाई भनिराख्नै पर्छ भन्ने विचार गरी हत्तपत्त हाकुमायाले हाँस्दै भनिन्, किसानहरूप्रतिको तपाईँको यो माया दयालाई हामी धन्यवाद साथ ग्रहण गर्दछौँ। तपाईँ जस्ताले यसरी खेतमा घुमिकन हाम्रो आङमा निस्कने पसिना हेरिदिने गर्नुभयो भने हामीले दुई छाक भरपेट खाएर जेठको टन्टलापुर घाममा खेतको बिचमा उभि डल्ला फोरिरहँदा खलखली बगिरहने पसिनालाई बिर्साउन सक्दा हौँ। म तिमीहरूको पसिनाको महत्त्व बुझ्दछु हाकुमाया। यो हाम्रो सौभाग्य हो डाक्टरनी साहब। ल आजलाई म गएँ है। नमस्ते। शिवनारायण र हाकुमाया दुवैले एकस्वरमा अभिवादन गर्दै भने। नमस्ते। रञ्जना देवी सरासर त्यहाँबाट आफ्नो घर गइन् अनि शिवनारायणहरू अघि चाहिँ आफ्नो आफ्नो काममा तल्लीन हुन थाले। तर उनीहरूका मनमा काम गर्दा गर्दै पनि त्यस कुराले झ्वासझ्वासी बिजाइ नै रह्यो। नानी थकुलाई रञ्जना देवीको कुराले साह्रै छोयो। उनको भित्र खलबल पारिदियो। डाक्टर गोदत्त प्रसाद कहाँबाट आएर उनी सरासर आफ्नो सुत्ने कोठामा गइन् र पल्टिन्। तर उनी पल्टन सकिनन्। उनलाई बिछ्याउन बिजेको भान भयो अनि जुरुक्क उठेर बसिन्। बस्न पनि सकिनन्। आसन पोलेको जस्तो लाग्यो अनि झ्यालमा उभिएर बाहिर हेरिन्। सारा दृश्यले आफूलाई गिजाइरहेको उनले देखिन् अनि झ्यालबाट आएर फेरि बिछ्याउनमा पल्टिन्। तकिया ढुङ्गा जस्तो साह्रो उनलाई मालुम। भरुक्क उठेर बसिन्। कोठाका चारै गाराहरूले आफूलाई थिच्न आउन खोजे जस्तो उनलाई भान भयो। माथि हेरिन्, दलिनहरू भत्कन खस्न लागे जस्तो देखिन्। केही नलागेर नानी थकु माथि गइन्। लतमाया तान कोठामा बसी तान चलाइरहेकी थिइन्। एउटा त न्यु थाप्नै पर्यो। आज मलाई बिग्ने कपाल दुख्यो, हिजो भन्दा पनि दुख्यो, त्यसैले सुतिरहेकी हुँ लतमायालाई उनले भनिन्। सोझी लतमायालाई डाक्टर गोदत्त प्रसाद कहाँ गएको बिल्कुल थाहा भएन। उनी पत्याइरहेकी थिइन्।
चिन्ताले सितिमिति मानिसलाई किन छोड्थ्यो? तान चलाएर नानी थकुले चिन्ता बिर्साउन खोजेकी थिइन्, तर किन छाड्थ्यो? तान चलाउँदा चलाउँदै लतमायासित कुरा गर्दा गर्दै पनि चिन्ताले नानी थकुको मुटु च्यापिरहेको थियो। तान चलाउँदा चलाउँदै नानी थकुलाई घरि डाक्टर गोदत्त प्रसाद उपरको प्रेम नै भएर वियोगमा रुन मन लाग्ने भएर आउने, घरि रञ्जनले भनेको कुरा हो कुरा प्रतीत भएर पश्चाताप लागेर आउने, घरि शिवनारायणको डर लागेर आउने। यस्तै अनेक अन्तर्द्वन्द नानी थकुको मनभित्र चल्न थाल्यो। प्रेमको आदर्श र समाजको आदर्श, यी दुई आदर्शको उनको मनभित्र कुस्ताकुस्ती चल्न थाल्यो। प्रेमले उनलाई तुरुन्तै डाक्टर गोदत्त प्रसाद कहाँ दौडाउन खोज्ने, सामाजिक परम्पराले समाजका सम्पूर्ण चित्र आँखा अगाडि नचाइदिने यी अन्तर्द्वन्दको अगाडि बिचारी नानी थकुको केही लागेन। तानमा मन नडुबेको हुनाले बुन्नुको सट्टा धागाहरू अल्झेर बिग्रने मात्र भइरह्यो। अनि त्यहाँबाट पनि जुरुक्क उठेर नानी थकु जान खोजिन्। नानी थकुको यो अभूतपूर्व परिस्थिति देखेर लतमायाले भनिन्, के भयो नानी थकु? आज तिमीलाई कपाल दुखेको मात्र होइन, अलि दिगदार पनि देखिन्छौ। केही भएको छैन अरू थोक त, झन् कपाल दुखेर आयो आमा। जान्छु म एकछिन पल्टन फेरि, यति भनेर नानी थकु फेरि कोठामा सरासर गइन्। बिछौनामा पल्टन थालिन्। उता डाक्टर गोदत्त प्रसादको पनि उही हालत। नानी थकुलाई 1 बजेको समय दिएको भए तापनि कुनै जरुरी विशेष काम आइपर्दा उनी 2 घण्टा बढी अस्पतालमा अल्मलिनु परेको थियो। 1 बजेको ठाउँमा 3 बजिसक्यो। छटपटाएर उनी कुद्दै घर आए। घर आउँछन् त नानी थकुको नदारत। रञ्जना देवीसँग त सोध्नै भएन, उनीसँग सोध्ने डाक्टर गोदत्त प्रसादको आँट नै भएन। नसोचे जस्तो गरी उनले घरमा नोकर चाकरहरूबाट नानी थकु आएर घण्टौं बसेर गएको खबर पत्ता लगाए। अनि त झन् उनको मनमा बेमज्जा बढ्यो। किताब पढेर अखबार पढेर दिगदारी बिर्साउन खोजे, तर पढ्नमा ज्यान गए पनि मनै गएन। पल्टेर बिर्साउन खोजे, तर झन् बढेर आयो। अनि केही सिप्न लागेर डाक्टर गोदत्त प्रसादले रेडियो खोले। रेडियोको गीत त उनलाई आफूलाई नभेटेर नानी थकु रुँदै गएको पो प्रतीत भयो। अनि झन् दिगदारी बढ्यो। झटपट रेडियो पनि बन्द गरे। यतिकैमा रञ्जना देवीले दिउँसोको खानेकुरा ल्याएर डाक्टर गोदत्त प्रसादको अगाडि राखिदिन्। खाना पनि डाक्टर गोदत्त प्रसादलाई बिल्कुलै मन लागेको थिएन, तर रञ्जना देवीको डरले उनले केही भन्लिन् भन्ने सम्झेर मन नलागे तापनि कोचिकन खानेकुरा डाक्टर गोदत्त प्रसादले खाए। खाना उनलाई ज्यादै नमिठो लागेको थियो। खानपिन गरी जेसुकै होस् भन्ने मनमा राखी अनि डाक्टर गोदत्त प्रसाद सरासर नानी थकुको घरमा लम्कदै गए। नानी थकु बिछौनामा उल्टी पल्टी गरिरहेकी थिइन्। डाक्टर गोदत्त प्रसाद नानी थकुको घरमा पुगे। नानी थकुले उनको हिँडाइको आवाज समेत पहिचानिसकेकी थिइन्। यसकारण भर्याङ उक्लन साथ डाक्टर गोदत्त प्रसाद आएको नानी थकुले चाल पाइन् अनि दौडेर गई कोठामा लागिन् र बिस्तारै भनिन्, किन आउनु भएको तपाईँ यहाँ नआउनुहोस् भनेको होइन? आज 1 बजे घर आउँछु भनेको कहाँबाट एउटा जरुरी विशेष काम आइलागेर त्यसैले आउन पाइन। बडो अफसोस लाग्यो नानी थकु, जरुर क्षमा गर है। डाक्टर गोदत्त प्रसादले पनि बिस्तारै भने, हो म 2 घण्टा भन्दा बढ्ता तपाईँ कहाँ बसेर आइसके। नानी थकुले बिस्तारै भनिन्, मैले थाहा पाइसके, त्यसरी तिमीले नआइज भनिराखे तापनि फाल हालेर आएको। डाक्टर गोदत्त प्रसादले भने, अर्कालाई कति नमजा लाग्यो, नजाऊ न बसिरहँ भयो। अलि नखराएको अनुहारमा नानी थकुले भनिन्, त्यसैले दौडिकन क्षमा माग्न आइपुगेको। खुब आउनु भएको होला क्षमा माग्न, तिमी प्रति मेरो कति प्रेम छ भनी धक्कु त छोड्न आउनु भएको होला। नखराएकै भावमा नानी थकुले भनिन्, लौ तिमीले नै जित्यौ, त्यसै हो। अर्कालाई ख्याल कपाल दुखेको थियो, बल्ल अहिले निको भयो। डाक्टर आइपुगेर होला। डाक्टरको अगाडि कपाल दुखाइको के लाग्छ? त्यसैले त सेखी बढेको तपाईको। 1 बजे आउँछु भन्ने मानिस 3 बजेसम्म पनि नआएर अर्कालाई कपाल दुख्न लगाएको यही चटक देखाउनलाई त हो। तकमा दिनुपर्ने डाक्टर हुनुहुँदो रहेछ तपाईँ। आनन्दमा मस्त भएर नानी थकुले भनिन्, क्षमा मागिसकेपछि त सजाय गर्न पाइन्न। क्षमा माग्दा माग्दै सजाय गर्नु त अत्याचार नै हो। शुक्रराज शास्त्री गंगालालहरूले एकचोटि क्षमा मागेका भए ज्यान बस्ने थियो। मैले 17 पल्ट क्षमा मागिसके, अझ अरू सजाय? खिस्सा हाँसेर अलि ठुलो स्वरमा डाक्टर गोदत्त प्रसादले भने, कत्रो स्वरमा कराउनु भएको नि, बाछाई बाजा पनि लजाउला जस्तो छ। आमाले सुन्नुहोला, छरछिमेकीहरू त्यस्तरी बैरी भइरहेका छन्। अलि त्रासको भावमा नानी थकुले भनिन्, ओ माफ गर नानी थकु, होसै भएन छ। माफ साहबको चिप्लो कुरा छोडिदिनुहोस्, जानुहोस् यहाँबाट झट्टै, नत्र मफतमा नचाहिँदो आफत ओड्नु पर्ला। म पनि आजदेखि तपाईँ माथिको प्रेम वापस लिन्छु। अलि गम्भीर भन्न खोज्दै नानी थकुले भनिन्,
प्रेम वापस लिने म तिमीले भने पनि पत्याउन सक्दिन। प्रेम वापस लिन्न, नलिन सकिने नै कुरा हो। कुनै चुनावमा उम्मेदवार हुन त होइन कि मन नलागेपछि नाम वापस लिइन्छ। आज म तिम्रो प्रेमको लागि ज्यान दिइरहेको छु, बौलाइसकेको छु। दुनियाँ नै बागियान भएर विरोध गरोस्, विपत्ति भइरहोस्, परवाह छैन। प्रेम ठट्टाको कुरा त होइन, गरेपछि छोड्न सकिन्छ। तिमीले भन्दैमा म त्यसै पत्याउन सक्छु नानी थक्कु। मन्दा मन्दा मुस्कुराउँदै डाक्टर गोदत्त प्रसादले भने, त्यसरी नतर्साउन, हत्तेरी। भइगयो, ठिक पार्न पर्दैन। खुब नाटक गर्न जान्दछन् तपाईँ जस्ता लोग्ने मान्छेहरू। यता मसित प्रेम, उता नोकरानीसित प्रेम, फेरि उता अर्कासित, झन् उता फेरि अर्कैसित। यसरी पनि भाव नराखेर हिँड्नु। यता म कहायो, मैसित अनन्य प्रेम देखायो, भक्तिभाव दर्शायो, मानौ चातकै भयो, चौकोरै बन्यो, मजनुकै अवतार भएर आइरहेछ। म कहाँबाट गयो, चाकर्नी कहाँ पुग्न साथ बस यही म कहाँ देखाएको लीला त्यहाँ पनि सुरु। छी, यस्तरी पनि भर नपर्ने हुनु, यस्तरी पनि अविश्वासी हुनु। मैले एक एक सुनिसके तपाईँको यमुना तटमा बज्ने वंशीको धुन। हाँ, सामर वंशीवाला, नन्दलाला, मतवाला, गोकुल के बस्नेवाला। मुसुक्क मुसुक्क हाँस्दै खुब व्यङ्ग्य भावमा नानी थकुले भनिन्, ओहो, पाठ त खुब पढाएर ल्याइसकेको रहेछ। मलाई शङ्का मात्र लागेको थियो। त्यतिका बेर मौका पाएको किन छोड्थी? मलाई विश्वास गर, कहिले धोका खानु पर्ने छैन। आश्वासनको भावमा डाक्टर गोदत्त प्रसादले भने, भइगयो, मलाई धोका नदिनुहोला। तर मलाई एकतर्फी भएर गर्नु भएको निगाह, अनुग्रह, कृपा, दया, माया तपाईँको चाकर्नीको निम्ति त धोकै हुन जाला। उसलाई पनि त तपाईँले यस्तै विश्वास गराउनु भएको होला। उसले पनि त तपाईँको विश्वासमा एकोरिएर प्रेम गरिरहेकी होली। उसले पनि त तपाईँको प्रेममा एकलौटी भर पर्न चाहेकी होली। कृपा, दया, माया, स्नेह बाँड्न सकिन्छ, अवश्य हो। यी एकलाई मात्र गरिने र दिइने कुरा होइनन्। श्रद्धा, भक्ति पनि धेरैलाई गर्न सकिन्छ, तर प्रेम एकलाई सिवाय अर्कोलाई गरिन्न। यो बाँडिने कुरा होइन। यदि बाँडिन्छ, एकभन्दा अर्को माथि पनि गरिन्छ भने यो प्रेम होइन, सरासर धोका हो। धोका सिवाय केही होइन। त्यसले भड्काउँदैमा तिमी भड्कने नानी थक्कु, बिल्कुल झुटा कुरा हो। तिमी सिवाय अरूमाथि पनि मेरो यस्तो प्रेम भएको भए यसरी तिमीसित यही मात्र झुल्ला आइरहन सकुला। यसैबाट पनि बुझ्न सक्छौ तिमी अरू कोहीसित पनि मेरो प्रेम छ कि छैन। ठिक त पार्नै पर्यो। यसरी ठिक पार्न तपाईँ नटवरहरू किन चुकिरहनु होला? के म तपाईँको पछि लागेर हिँडेकी छु र सुईको पाइरहँ? हामी जस्ता लाठीहरूलाई फुरुङ्गा पार्नलाई तपाईँलाई के बेर चाहिन्छ? मका आएर चातक बनि गएका मानिस उसका गएर चकोर बनिदिनु होला। चलाक मानिसको निम्ति के को दुःख? जहाँ पनि मोज, जहाँ पनि भोज। अलि उपेक्षाको भावमा नानी थकुले भने, हत्तेरी, तिमी अर्काको कुरा जे पनि यसरी पत्याइरहन्छौ भने मेरो के लाग्छ? कुन उपाय र समाधानले म तिमीलाई विश्वास दिलाऊ र चित्त बुझाऊ? बडो दुःखको कुरा हो। अलि खेद प्रकट गरेर डाक्टर गोदत्त प्रसादले भने, बतास नआइकन रुख चल्न सक्छ त? कहाँबाट आयो यो कुरा? नानी थकुले भनिन्, यही त अफसोसको कुरा छ। हो, बतास नआइकन रुख चल्न त सक्दैन, यो पनि मान्दछु। तर बतासको वातावरणलाई चारैतिर पनि हेर्नुपर्छ। त्यसै बतास आयो भने दौडन हुन्न। कोही बलियो मानिसले फेदमा बसेर रुखलाई पनि दिन सक्छ। त्यसैले बतास आएको मान्ने त? अलि हाँसेको भावमा डाक्टर गोदत्त प्रसादले भने, कुरा जान्ने बाठो मानिस नै प्रेमी पनि ठहरिँदो रहेछ। चाहे त्यो एकसित मात्र होइन, 17 जनासितै प्रेम गरेर हिँड्ने किन नहोस्। तर प्रेम अन्धो रहेछ डाक्टर साहेब। आज म आफूलाई धोका दिनेसित पनि प्रेम गरिरहेकी छु। अलि मुस्कुराउँदै नानी थकुले भनिन्, त्यो अन्धोपनै प्रेमको महागुण हो नानी थकु। तर यसको माने तिमी यो नलगाऊ कि म यथार्थमा धोकेबाज नै छु। तिम्रो प्रेममा अन्धोपना छ त 3 छोराहरूका बाबु र कसैको पैसित तिमीले प्रेम गरिरहेछौ जो तिम्रो निम्ति सुपात्र छैन र अयोग्य छ। तर तिम्रो यो प्रेमको पवित्रतालाई म जीवनमा जुनसुकै मूल्य तिरेर पनि कदर गर्दछु नानी थकु। यो प्रेमको अन्धोपनाले कदाच अन्त हुन खोज्ने मेरो बानीलाई पनि आँखा देखाएर तिम्रो प्रेमको पूजा गराउँछ। गम्भीर भावमा डाक्टर गोदत्त प्रसादले भने। जवाफ नदिकन नानी थको चुप लागिरहन्। उनको मनमा केही कुरा खेलिरहेको जस्तो डाक्टर गोदत्त प्रसादले देखे। एकैछिन उनको मनस्थिति हेरेर डाक्टर गोदत्त प्रसादले भने, किन नबोलिकन चुप लागिरहेकी? मैले नकाम गरिरहेछु डाक्टर साहेब। अलि दिगदारी भावमा नानी थकुले भनिन्, किन नानी थकु? मैले केही बुझिन तिम्रो कुरा। मायालु भावमा डाक्टर गोदत्त प्रसादले भने, मैले प्रेम नगरिकन पाप गरिरहेछु। यसकारण तपाईलाई चाहेर पनि मैले छोड्न बल गरिरहेको छु। यस्तै तपाईले पनि मलाई छोड्न बल गर्नुहोला। यद्यपि तपाईँ मलाई ज्यादै चाहनुहुन्छ। अलि अफसोसको भावमा नानी थकुले भनिन्, के कुरा गरिरहेकी छौ नानी थकु? तिमी बहुलाई त भइनौ।
नारी जातिलाई गिराएर खसाएर मैले समाजलाई नरकमा लैजान खोजिरहेछु डाक्टर साहब। नारी जातिको कलङ्क हुनबाट मलाई बचाइदिनु होला। रञ्जना देवीले तिम्रो कानमा के फुकिसकेकी रहेछ। नचाहिँदो आदर्श भोग्न खोजेकी तिमीले। तपाईँकै रञ्जना देवीले मलाई ज्यादै हो कुरा गर्नुभएको छ। स्वास्नी मान्छेको मूल्य र महत्त्व एकाधजना स्वास्नी मान्छे भएर मात्र बचिरहेको छ। म जस्ता स्वास्नी मान्छेहरू मात्र भएका भए समाजमा आज नरकमा किरा सिवाय केही हुँदैनथे। खराब कुराको असर कति बलियो हुँदो रहेछ। मेरो सङ्गतले गर्दा आज तपाईँ रञ्जना देवी जस्ती स्वास्नी मान्छेको पोइ भएर पनि बिग्रन आँटिरहनु भएको छ। नभड्काई नानी थकु। कसैको भड्काइमा यति छिटो फस्न थाल्यो भने तिमीले संसारमा केवल जन्मनु मात्र हुन जान्छ। जीवनमा केही मोज मजा र सुख सुविधा पाउन सक्दिनौ। रञ्जना देवीले तिमीलाई एकछिन आँखा उगारिदिए कि तिमीले सम्झौली यो भ्रम मात्र हुन जान्छ। यदि रञ्जना देवीमा साँच्चीकै यो शक्ति हुँदो हो त मैले तिमीसित प्रेम गर्नुपर्ने स्थिति नै जन्मने थिएन। यो पनि तिमीले खुब गुनेर विचार गर कि नानी थकु। बनाउन नसक्ने मानिससित भत्काउने शक्ति र बुद्धि खुब हुँदो रहेछ। डाक्टर गोदत्त प्रसादले ठिक पारेर भने। होइन, डाक्टर साहेबले मलाई खुब ठिक भन्नुभएको छ। अवश्य हो, मैले प्रेमको नाउँमा आफूलाई बासनाको आगोमा झोसिरहेको छु। रूप बेचिरहेको छु, यौवन बेचिरहेको छु अनि नारी जातिको गौरवलाई धमिल्याइरहेकी छु। उसको इज्जत आबरूलाई पानी बगाइरहेकी छु। अलि विरक्त भावमा नानी थकुले भनिन्। कसैको बहकाउमा परेर तिमी आफ्नो पवित्र प्रेमलाई बासनाको नालमा नमिसाउ नानी थकु। जहाँसम्म म विचार गर्दछु तिम्रो प्रेम पवित्र छ। केटाकेटीको हृदय जस्तै पवित्र प्रेमलाई कदर गर, महत्त्व देऊ र उसको मूल्य बढाऊ। हो, प्रेममा दुःख छ। प्रेम संकटको टाकुरामाथि रहेको हुन्छ। प्रेमको बाटोमा हिँड्ने मानिसले अनेक यातना र कठिनाई झेल्नुपर्छ। तर नानी थकु, यसको पनि तिमीले डर मान्नु पर्दैन। सारा कुरा तिमीलाई अलग्ग बन्दोबस्त हुन्छ। रञ्जना देवीले यसको सुइँकोसम्म पनि पाउने छैन। डाक्टर गोदत्त प्रसादको कुराले नानी थकुलाई धैर्य भए जस्तो हुन्छ। फेरि एकछिन उनलाई दोमनले घेर्छ। रञ्जना देवी उपदेशले प्रभावित गरेको साथसाथै डाक्टर गोदत्त प्रसादसित भइसकेको प्रेमको वास्तविकताले पनि नानी थकुलाई तान्छ। एकछिन नानी थकु किङ कर्तव्य विमूढ भइरहन्छन्। यतिकैमा डाक्टर गोदत्त प्रसादले भने, भोलि नै मैले तिम्रो निम्ति बन्दोबस्त गरिराखेको घरमा तिमीलाई लैजाने कोसिस गरे है नानी थकु। त्यहाँ तिमीलाई कसैले देख्ने छैन। कति हामीले भेट्नसम्म पनि गाह्रो भएको कष्ट र नमिठो भुक्तमान खाइरहने। एकछिन पुल्लुक्क डाक्टर गोदत्त प्रसादको अनुहारमा हेरी नानी थकु मनमा केही गौर गर्दै चुप लागिन् र तुरुन्तै भनिन्, भात पकाउने बेला भइसक्यो, तपाईँ जानुस् डाक्टर साहेब, कदाचित आमा आउनुहोला। डाक्टर गोदत्त प्रसाद एकछिन अलमल परे जस्ता भए अनि फेरि नानी थकुले भनिन्, आज जानुस्, भोलि भेटौँला नि फेरि। जाउँ त आज? डाक्टर गोदत्त प्रसादले भने। हवस्, आज जानुस्, भोलि एकचोटि आऊ है। हुन्न, नानी थकुले केवल टाउकोले हुन्छ भन्ने संकेत गरिन्। डाक्टर गोदत्त प्रसाद गए। रञ्जना देवी आएर गएदेखि नै शिवनारायणको मनमा घोडा कुदिरहेको थियो। आफ्नो खेतको काममा अलमलिँदा पनि शिवनारायणले नानी थकु र डाक्टर गोदत्त प्रसादमाथि उठेर आएको रिस बिर्सिन सकेका थिएनन्। काम गर्दा गर्दै मनमा रिस जुरुक्क जुरुक्क उठिरहेको थियो। त्यसकारण आज शिवनारायण 5 बज्दा नबज्दै घर फर्केका थिए। झन् आफ्नै घरबाट गोदत्त प्रसाद फर्किरहेका आफ्नै घरमुनि टक्क भेट्दा डाक्टर गोदत्त प्रसादलाई समातेर निमोठो आलु जस्तो उनलाई भयो। शिवनारायणले लाजको कारण टाउको उचाल्न पनि सकेनन्। डाक्टर गोदत्त प्रसादलाई फेरि कहिले आउन नसक्ने गरी झम्टन शिवनारायणले मुख बाई पनि सकेका थिए। तर यसरी एकैचोटि आवेशमा आउन आफैलाई नराम्रो होला भन्ने होसियारी पनि तत्क्षणै आइदिएकोले शिवनारायणले आफैलाई खुब सम्हालेका थिए। डाक्टर गोदत्त प्रसादलाई पनि एकाएक शिवनारायण भेट हुँदा हुनसम्मको अप्ठ्यारो भएको थियो। सहसा संकोच भावले छोपेको थियो। के गरौँ भएर एकदम अतासिसकेका थिए। तर उनले तुरुन्तै केही नभएको जस्तो भाव गरी शिवनारायणसँग बोले, किन निकै चाँडो फर्क्यौ नि शिवनारायण, तिम्रो खेतमा रोपाई सिद्धिसक्यो? डाक्टर गोदत्त प्रसादले पनि बोलिदिँदा त शिवनारायण झन् रिसले भुतुक्क भए। जवाफ दिने सभ्यताको पनि उनलाई केही ख्याल भएन। खाली क्वार्क्वार्ती हेरेर केही पनि जवाफ नदिकन सरासर घरभित्र पसे। भेट्दा नमस्तेसम्म पनि गरेका थिएनन्। यति हुँदा पनि डाक्टर गोदत्त प्रसादले अपमान भएको मानेका थिएनन्। यस अपमानमा पनि डाक्टर गोदत्त प्रसादले नानी थकु मुस्कुराइरहेकी पाए। उनी खुसी भएर मस्त भएर फर्के। शिवनारायणलाई भने सम्हाली नसक्नु रिस भयो। माथिसम्म पुग्न उनलाई नभ्याउने जस्तो भयो। उनको बिजुली चाहिँ दगुरेर आएको रिसले फर्याङ नै उफारिदेला जस्तो गरेको थियो।
उनी सरासर तान कोठामा गए। झन् नानी थकुलाई नदेख्दा रिसको मात्रा अझ थपियो। कोठामा पाइला टेक्न साथ शिवनारायणले क्रोध भावमा भने, नानी थकु खोइ नि, टाउको दुखेर कोठामा पल्टिरहेकी छ। स्वाभाविक स्वरमा लतमायाले भनिन्, तपाईँ छोरीको रखवारी भइरहनु भएको कि कुटुनी? घरमा गुण्डा नाचेर गइसक्यो। तपाईँ छोरीलाई कपाल दुखिरहेको छ भने यहाँ सुतिरहनुहोस्। कपाल दुखी यहाँ बसिरहन हुन्न अरे? मौका छोप्ने न्यू थापेको भन्ने तपाईँलाई थाहा छैन? त्यति पनि होसियार हुनु पर्दैन। दिनहुँ डाक्टर आएर कोठामा खेलटट्टा नाचगान गरेर जान्छ। तपाईँ छोरीलाई कपाल दुखेको निको होस् भनी यहाँ बसी बसी देउता भाकल गरिरहनुहोस्। हिजो पनि यहाँबाट ओर्लिरहेको देखे, आज आउँदा पनि फर्किरहेको भेटाए। कस्तो चाला हो यो? म त बाँकी राख्दिन। आज म जात्रा नदेखाइकन छोड्दिन। बोलाउनुहोस् त्यस बेस्यालाई। छिमेकीहरूलाई मुख देखाउन लाज भइसक्यो। दिन अलि सबेरै आउँदा त यो प्रत्यक्ष दिनदिनै यस्तो जात्रा भइरहेको तपाईँ रखवाली बस्नेलाई पत्तो छैन? अग्निशर्मा भएर शिवनारायणले भने, सधैँ रात परेपछि आउने छोरो आज यसरी सबेरै एकाएक यसरी रिसाउन आएकोले लतमाया जिल्ला परि मुख बिगारेर तान पनि नचलाइकन त्यसै बसे गरिरहिन्। उनले केही पनि बोलिनन्। एकाएक शिवनारायण यसरी जाग्न आएको देखेर नानी थक्कु डरले थरथरी भएर चियाइकन सब कुरा सुनिरहेकी थिइन्। शिवनारायणसित डाक्टर प्रत्यक्ष भएको कुरा पनि नानी थक्कुलाई थाहा भयो। त्यो पनि उनले देखिरहेकी थिइन्। त्यसैले नानी थक्कुलाई झन् डर र फसाद परिरहेको थियो। आफूलाई पूर्वपक्ष गर्न खोजेको कुरा सुनेर त नानी थक्कुको पिडौला थर्र काम्न थाल्यो। लतमायाले छोरीलाई बोलाउन नगइकन तानमा त्यसै बसिरहेको देखेर रिसाएर शिवनारायणले भने, छोरीले पट्टा खेलाइरहेको कुरा तपाईलाई मिठो लाग्छ कि पट्टासित पट्टी खेलै भनेर सन्तोष पनि गर्न सकेला? तीन छोराछोरीका बाबु अर्काका पोइसित त्यसरी खेलिरहन लाज छैन रे उसलाई? शरम छैन? बोलाउनुहोस् त्यस नकचरीलाई। आज पूजा नगरी छोड्दिन। बाबु मरेको 6 महिना भएको छैन। उसको यो लीला भइगयो नकरा बाबु। अरूले सुन्लान्। म उसलाई राम्ररी सम्झाएर ठिक गर्नेछु। सान्त्वनापूर्ण भावमा लतमायाले भनिन्, अरूले सुन्ला र थाहा पाउला र नराम्रो होला भन्ने डर मान्ने भए यस्तो नकाम गरिएला? अझसम्म अरूले थाहा पाएको छैन भनी ढुक्क भइरहनु भएको तपाईँ गुल छोपेर गन्त नासिन्छ। झन्त बर्ता गनाउने हुन्छ। अरूले सुन्ला र थाहा पाउला भन्ने तपाईँलाई डर। अरूबाट नै मैले थाहा पाएको हुँ। अब यसरी फेरि अरूले सुन्ला थाहा पाउला भन्ठान्नु भएको? अब छोराछोरी बिहाएको मात्र थाहा पाउन बाँकी छ अरूलाई। रिसको आवेशमा शिवनारायणले भने, योसित अहिले नबोल्नु बेस भन्ने विचार गरी लतमाया चुप लागिन्। शिवनारायण रिसमा वेद पढि नै रहेका थिए। रिसाउँदै आज म छ्यास्नसम्म नछ्यासी छोड्दिन भन्ने विचार गरी नानी थकुलाई शिवनारायणले नै बोलाउन सुरु गरे। 2-3 बोलावटसम्मलाई नानी थकुले वास्ते नगरिकन सुन्या नसुनै गरेकी थिइन्। तर लगातार बोलाइरहे। यसो गरेका हुनाले केही सिप नलागेर नानी थक्कु भित्र लजाउँदै डराइकन कपाल दुखेको स्वाङ गर्दै माथि आइन्। नानी थक्कु तान कोठामा पुग्न साथै शिवनारायणले एटम बम छोडिहाले। क्या हो यो? डाक्टर गोदत्त प्रसाद दिनदिनै किन आइरहेको छ? किन आउँछ त्यो दिनदिनै? म के थाहा पाऊँ? बडो साहस गरेर नानी थक्कुले भनिन्, म के थाहा पाऊँ होइन, दिनदिनै तिमी कहाँ आउने? तिमीसित ख्यालठट्टा गरेर जाने भएर पनि तिमीलाई थाहा छैन भने अरू कसलाई थाहा होला? भन, त्यो किन दिनहुँ यहाँ आउँछ? तिम्रो कुन रोगको इलाज गर्न आउँछ? म के थाहा पाऊँ भनेर तिमी छोप्न खोज्यौ, छकाउन खोज्यौ? मलाई सब थाहा छ तिमीहरूको चालामाला लीला। एक सुनेको छु मैले तिमीहरूको चालचलन आनी बानी। त्यही फेला पाऊँ भनेर सबेरै आउँदैछु। हिजो पक्रिहाले, आज पनि भेट्टाइहाले। अझै भन्छौ तिमी म के थाहा पाऊँ? लाज छैन तिमीलाई? शरम छैन? समाजको डर छैन? तिमीसित ख्यालटट्टा गर्ने तिम्रो देउता डाक्टर आउँदा जाँदा छरछिमेकीहरूले चियाएर हेरिरहने र चेवा चर्चा गर्ने पनि तिमीलाई होस हवास पत्तो छैन कि? तिमीले दुनियाँले कान थुनी आँखामा पट्टी लाएर बसिरहेको देख्यौ। आज बिहानभरि र दिउँसो 2 घण्टा डाक्टरको घरमा पुगेर के लीला गर्न गएकी नि? भन, बोल, किन गएकी? नानी थक्कुले एक शब्द बोलिनन्। शिवनारायणले बोलेका कुरा भित्ताको मयूरले चाहिँ केवल सुनिरहिन्। लतमायाले पनि केही बोलिनन्। शिवनारायण भने उत्तिकै मात्रामा रिसाउँदै नानी थक्कुसित केरकार गरि नै रहे। यसरी शिवनारायण रिसाइ नै रहेका थिए, बोलि नै रहेका थिए। समय बित्दैछ, बजेर पनि नागिसक्यो। अनि पुननारायण, हर्षनारायण, हाकुमाया सब काम सकेर घरभित्र पस्न थाले। उनीहरू आउँदा पनि शिवनारायण कराइ नै रहेका थिए। शिवनारायण कराइरहेको आवाज सुनेर सब माथि तान कोठामा पुगे। नानी थक्कु अपराधी चाहिँ न्युरेमुन्टी भएर बसिरहेकी थिइन्। लतमाया दिक्क अनुहारमा खडा थिइन्। शिवनारायण निरसिंह बनिरहेका। यो दृश्य र स्थिति देखेर सबै जिल्ला परे। एकछिन जिल्लामा वाल्ला परेर पुननारायणले भने, किन दाई, मामिला के छ? उही हिजोको कुरा आज पनि अलि सबेर आएको थिए। आज पनि दसी प्रमाण फेला पर्यो। हिजो त्यस्तरी जात्रा गरेको थिए, परवाह गरिनन्। हामीलाई त यिनीहरूले गिन्तीमा पनि नमानिसकेका रहेछन्।
दिनहुँ डाक्टर गोदत्त प्रसाद कामना काज आइरहेको देखेको, छिमेकीहरूले देखेको, कुरा गरेको यति मात्र होइन, आज यो आफै बिहान 1 घण्टा र दिउँसो 2 घण्टा डाक्टरको घरमा पुगी बसेर आइसकी। डाक्टरनी रञ्जना देवी आज म कहाँ खेतमा आएर यिनीहरूको लीलाको सारा भण्डाफोर गरिसकिन्। हिजोसम्म त हामीले शङ्का मात्र मानेका थियौँ, साँच्चैको हो कुरा रहेछ। शिवनारायणले रिसमा जाग्दै सबै कुरा भने। यो त ज्यादै अचाग्ली भयो, ज्यादै मन परी। यसरी गराइराख्न त हुँदैन, यो त म पनि सहन्न। पूर्णनारायणले भने। तिमी चाहन्छौ भने हामी उहीसँग बिहे गराइदिन सक्छौ, तर यसरी लुकी चोरीकन ख्यालठट्टा गरेर भाँडिनु म नराम्रो ठान्दछु, हर्षनारायणले भने। कान्छो दाजु हर्षनारायणको कुरा सुनेर नानी थकुलाई आश्वासन भयो, तर उनले मिठो सास फेर्न पनि पाएकी थिएनन्। शिवनारायणको यो कटु वाक्य सुनेर फेरि निराशाको अनुहारमै भौतारिनु पर्यो। के भनेर बदमास डाक्टरसँग बिहे गराउन दिन्छु म? त्यो डाक्टरलाई पाए भने म खुट्टा भाँचेर पठाइदिन्छु। तैपनि उनको पसन्दलाई हामीले हेर्नु पर्ला। स्वतन्त्रताको कदर गर्ने जमाना आइरहेको छ, हर्षनारायणले भने। तिमी उसैको अगाडि वाहियात कुरा गरेर बदमासीलाई प्रोत्साहन दिँदै गरे झन् ठिक हुन्छ। हर्षनारायणदेखि पनि अलि रिसाएर शिवनारायणले भने। युगको गति हेरेर मैले भनिरहेको हुँ। मलाई पनि थाहा छ युगको गति, स्वतन्त्रताको महत्त्व र मनको पसन्दको कुरा, तर म स्वतन्त्रताको नाउँमा जसले जोसँग जस्तो पनि प्रेम गरेर हिँडेको हेर्न चाहन्न। प्रेमको पनि महत्त्व हुन्छ, उसको निम्ति फुक्का र बन्धनको कुनै लेखाजोखा मापदण्ड हुन्छ, सीमारेखा हुन्छ, विधान हुन्छ, सुपात्र र कुपात्र हुन्छ। यी सब कुरालाई, बाटोलाई, टावरलाई नाघेर मानिसले हिँड्न सक्दैन, पाउँदैन। यदि डाक्टर कसैका बाबु र पोइ पनि नभइकन नानी थको जस्तै कुमार र युवक पनि भएका भए अहिले म बरमाला चढाउनलाई फुल टिप्न दगुर्ने थिएँ। खुसियाली मनाउनका निम्ति सावगासले भेटेसम्मको भोज जोर्ने थिएँ। घरमा हर्षयुक्त मङ्गल बाजा बजाउन दिने थिएँ। तर त्यस्तो नभइकन नानी थकुले एउटी पतिव्रता स्त्रीको पोइलाई अपहरण गर्न खोजिरहेकी छ। बाबुको निष्कण्टक काखमा स्वेच्छापूर्वक एकलौटी खेलिरहेका 3 बालबच्चाको सुखमय जीवनमा सहसा आगो लगाउन खोजिरहेकी छ। सुख शान्ति रात दिन खेलेर स्वर्ग बनिरहेको बसोबासमा कष्ट र कलहको काँडा रोप्न जान खोजिरहेकी छ र आफूले सकेको समाजको सेवा र काम गरी आनन्द साथ जिन्दगी बिताइरहेको समाजको लागि तन र मनले सधैँ तन्दुरुस्त हुनुपर्ने एउटा गृहस्थीको जीवनमा डामाडोल मचाउन खोजिरहेकी छ। यसै कारण उसले खोजेका रोजेका स्वतन्त्रता, प्रेम र पसन्ददेखि होसियार भएर बाधा हाल्न परिरहेको छ। काम कुरा, प्रबन्ध, प्रपञ्चहरू मात्र वैधानिक भएर पुग्दैन। प्रेम, स्वतन्त्रता, भावना, कल्पनाहरू पनि कानुनी हुनुपर्छ। नत्र उच्छृङ्खलताको मात्रा बढी समाज वा जीवनमा लथालिङ्ग र भत्ताभुङ्ग सिवाय राम्रो कुरा बेहोर्न सकिन्न। त्यसैले जीवनमा अभिभावकहरू हुनु बेसै छ। यो सौभाग्यको कुरा हो र अभिभावकहरूले यस कुराको ख्याल विचार राम्ररी पुर्याउनु पर्छ, शिवनारायणले बडो गम्भीर भएर भने। दाइले ठिक भन्नुभयो, म पनि दाइको यो विचारको स्वागत र समर्थन गर्दछु, पूर्णनारायणले हर्ष प्रकट गर्दै भने। शिवनारायणले फेरि हर्षनारायणलाई ताकेर भने, अहिले तिमीले कसैकी स्वास्नी नबनेकी, प्रेमिका नबनेकी र बुढी तथा बच्ची भएर बेजोडा नभएकी जो कोही स्वास्नी मान्छेसित प्रेम गर्न सक्छौ, यसमा म कति विघ्न बाधा नगरिकन तिमीलाई पूरा स्वतन्त्रता दिन सक्छु। तर त्यसो नभइकन तिमीले कसैकी स्वास्नी, आमा, प्रेमिकालाई फकाएर वा उडाएर ल्यायौ भने त्यसलाई म प्रेम वा स्वतन्त्रता कहिले भन्दिन। त्यो सरासर बदमासी हो, चोरी हो, डकैती हो। यस्तो बदमासीलाई तिमी प्रेम वा स्वतन्त्रताको नाम दिई त्यसलाई तिमी क्रान्ति, विप्लव, आन्दोलन इत्यादि कदापि भन्न सक्दैनौ। शिवनारायणको यो सुन्दर विचार हर्षनारायणलाई पनि चित्त बुझ्न गयो, तर उनलाई आफ्नो मूर्खाइमा शरम लाग्यो अनि उनले आफ्नो मूर्खता यस प्रश्नमा लुकाउने चेष्टा गरे। जातिको मिलान र बेमिलानमा तपाईको के विचार छ नि? यसको क्रान्तिलाई पनि तपाईँ बदमासी मानी चलन चल्तीलाई नै वैध सम्झनुहुन्छ कि? म जाति बन्धनले प्रेम अथवा विवाहलाई छेक्न चाहन्न मात्र होइन, असाध्यै चाहन्न। पेसाको परम्परा स्वतोको रूपमा बगेको जातिसम्मलाई पनि म स्वतन्त्रता दिएर जाति मान्दछु। यसभन्दा बाहेक विवाह, प्रेम, खानपान, उठबस इत्यादि सामाजिक सुविधा छेक्ने र हनन गर्ने जाति प्रथालाई म महत्त्व दिन मात्र होइन, उपेक्षा गर्न चाहन्छु। माथि भनिएका कुराहरूमा वैधानिक भएर तिमी चाहन्छौ र तिम्रै मन मिल्छ भने नेवार जातिको मात्र होइन, अझ गैर पर्वतीय र मधेसी जातिका स्वास्नी मान्छेसित पनि म यसमा विरोधको शब्द बोल्दिन मात्र होइन, हर्षले ताली बजाएर शुभकामना प्रकट गर्नेछु। सो जातिको बिन्दुबाट गैर नेवार जातिसित वैवाहिक सम्बन्ध राख्नु आन्दोलन हुन जान्छ।
अझ गैर पर्वतीय र मधेसी जातिसित वैवाहिक सम्बन्ध राख्नु आन्दोलनका साथसाथै साम्प्रदायिक संकीर्णता पनि मेटी देशमा बन्धुत्व स्थापना गरेर प्रगति ल्याउन प्रस्ताव र सुझावको सूत्रपात ठहरिन जान्छ। दुई विशेष साम्प्रदायिक जातिका बीच वैवाहिक सम्बन्ध नराखिकन वास्तविक उन्नति हुँदैन भन्ने मलाई लाग्छ। हर्ष र सौभाग्यको कुरा छ। यस विषयमा 35 वर्ष अगाडिदेखि नै हाम्रो घर वा परिवारमा हाम्री आमा लतमाया पर्वती जातकी एउटी खस्की छोरी हुनुहुन्छ। यो तिमीहरू सबैलाई थाहा भएकै कुरा हो, मैले भनिरहनु पर्ने छैन। उहाँको नाउँ रत्नमाया थियो। हाम्रो घरमा आएदेखि जिब्रोको उच्चारण अनुसार अहिले उहाँ लतमाया भइरहनु भएको छ। आज कमसे कम हाम्रो र हाम्रो मावली घर यी दुवै घरमा नेवार पर्वती या दुई जातिका बीच एक भाव, एक विचार, एक संस्कृति भएर व्यवहार बगिरहेको छ। यो सम्बन्धलाई सबैले अपनाइदिएका भए संकीर्णताको नाम निशान नभई संसारमा उन्नति भइरहने थियो। हामी किसान छौँ त के, उदारता, प्रगतिशीलता र महत्वाकांक्षापूर्ण विशेषता भएका ठूला बुद्धिमान किसानका सन्तान हौ। हाम्रा पिताज्यू अष्टनारायण चान्चुने किसान होइन, त्यसैले हाम्रो घर परिवार एउटा विशेष घर परिवार हो। त्यसैले हाम्रो चालामा हामीले विचार र विवेक बुद्धि पुर्याउन सक्नुपर्छ, अलि गौरवको भावमा शिवनारायणले भने। गन्थने कुरामा अबेर भएको देखेर आखिरमा लतमायाले यो प्रसङ्ग मेटाउन खोजेर भनिन्, अहो हुनसम्मको अबेर भइसक्यो, कुन बेला भात पकाउने र खाने? दिनभरि काम गरेर सबै भोकाएका होलान्, भइगयो अब गन्थन बन्द गर। भोलि हाम्रो रोपाईको दिन पनि हो। भोलिदेखि नानी थकुलाई पनि दिनभरि खेतैमा लगी काम गराइराख्ने गर। म एक्लै घरमा बसी तान चलाइरहन्छु, मलाई केही डर छैन। म बुढी मानिसलाई के गर्ला? अनि डाक्टर साक्टरको कुरै मेटिएर जान्छ। नरहे बाँस न बजे बाँसुरी। पूर्णनारायण हर्षनारायण दुवैजनाले एकै स्वरमा भने, ठिक छ, आमाले खुब ठिक भन्नुभयो, त्यसै गर्नु पर्ला अनि आफै समस्या हल हुन्छ। शिवनारायणले रिसाएर चुरचुर भइरहेको आफ्नो चेहरामा मुस्कानको भाव नचाहेर यस कुरालाई अभिवादन गरे अनि सबै आफ्नो आफ्नो काम र ठाउँमा गए। तर नानी थकु हृदयमा वेदना बोकेर तानकोठामा त्यसै उभिरहन्। त्यहाँ उनी एक्लै थिइन्। साँझ बितेर बेलुकी भइसक्यो। नानी थकु त्यही अँध्यारो कोठामा बसी आफूमाथि गुज्रिरहेको सबै कुरा मनमा नै गुनिरहेकी थिइन्। भात लतमायाले नै पकाइन्। अरू सबैले दिनभरि बाहिर परिश्रमपूर्ण कामकाज गरिसकेका हुनाले भात पकाउने काम घर बसिरहने लतमाया र नानी थकु यी दुईजनामा एकको हुन्थ्यो। सासू ससुरा दाजु भाउजू यस्तो जेठो नाताको आधारमा पलेटी कसेर कान्छो नाताका मानिस जोताउने जोर जुलुम कहिले हुन पाउँदैन थियो। यो चलन अष्टनारायणको पारिवारिक नेतृत्वदेखि सुरु भएर चलिरहेको थियो। त्यसैले कान्छोले काम गर्न अघि बढेमा जेठो नाताका मानिसलाई यो कदापि सह्य हुँदैन थियो। यही परम्परा अनुसार आज अबेर भए तापनि लतमायाले नै भात पकाउने काम गरेकी थिइन्। नत्र बेलुकी भात पकाउने काम 2-3 दिनदेखि नानी थकुले गर्दथिन्। तर हिजोदेखि उनलाई कपाल दुख्ने भइदिएकाले लतमायाले पकाउने गरेकी हुन्। नानी थकुले आज पनि भात खाइनन्। कपाल दुखेको बहाना गरेर आज पनि भात नखाइकनै सुतिन्। तर सुतेर त्यसै कहाँ उनलाई निद आयो। रातभरि त्यसै छटपट र अन्तर्द्वन्द्वमा परेर छर्लङ्ग भयो। कहिले उनलाई रञ्जना देवी शिवनारायणहरूको भनाई सत्य लागेर आफू भूल बाटोमा हिँडिरहेको भानुहुन्थ्यो र फर्कने तरङ्ग उठ्थ्यो। त्यस बेला उनले समाजका सबै चिनिएका मानिसहरू र नाता कुटुम्बहरू सबै अटेस मटेस टाउको उठाएर आफूलाई एकैचोटि संयुक्त रूपमा हेराइमा हेरिरहेका देख्थिन्। कहिले डाक्टर गोदत्त प्रसादको आफूप्रति प्रेम र उनीप्रतिको आफ्नो प्रेम, आफूप्रति नित्य तत्परता देखाइरहेको उनको तन्मयता, तदात्मकता अनि आफूप्रतिको उनको मधुर भावुकता र समर्पणको भाव बिर्साउन खोज्दा पनि झलझल याद भएर आउँथ्यो। नानी थकुको स्मृति पटलमा अंकित भएर झलमलाइरहन्थ्यो अनि नानी थकुले आफ्नो दृष्टिले देखेका हरेक दृश्यका कण कणमा डाक्टर गोदत्त प्रसादको अनुहार मुस्कुराएर आफूलाई हेरिरहेको पाउँथिन्। ब्रह्माण्डका समस्त दृश्य डाक्टर गोदत्त प्रसाद भएर हाँसिरहेको देख्थिन्। त्यसबेला नानी थकुले डाक्टर गोदत्त प्रसादलाई बिर्सने चेष्टा गरी उनलाई छोडेर वा उनको उपस्थितिबाट भाग्न खोज्दा पनि संसारमा समस्त तत्त्वभित्र पनि पुगिरहने हावा नै उनको सास भएर आवाज नै उनको मुखारबिन्दबाट निस्केको मधुर शब्द भएर आफूलाई सम्बोधन गरिरहेको पाउँथिन्। यही अन्तर्द्वन्द्वभित्र नानी थकु घुमेर वा यही अन्तर्द्वन्द्व नानी थकुमा घुमेर रात छर्लङ्ग बित्यो। नानी थकुले आँखा झिम्मसम्म पनि गर्न सकिनन्। आज शिवनारायणको खेतमा रोपाई भइरहेको छ। आज आफ्नो खेतको रोपाईको दिन हुनाले पूर्णनारायण र हर्षनारायणले आफ्नो सिकर्मी र ज्यामीको काममा नगइकन खेतमा रोपाई गर्न जुटिरहेका छन्। लतमाया र नानी थकु पनि रोपाईमा लागिरहेका छन्।
आज शिवनारायणको परिवारका सारा सदस्य रोपाईको काममा मग्न मस्त छन्। सब खुसी भएर दङ्ग भएर नाचेर रोपाई गरिरहेका छन्। नानी थकु उप हिजो बेलुकी त्यत्रो खनिएको थियो। आज पनि उनको मनमा अन्तर्द्वन्द चलि नै रहेको छ। उनको जीवनमा समस्या अल्झिरहेको छ। तर पनि आज आफ्ना परिवारका अरू खुसी सदस्यहरू सरह नै नानी थकु पनि खुसी छन्, दङ्ग छन्, आनन्दमा अलमस्त छन्। उनी पनि अरू सरह नाच्दै गाउँदै मस्तानामा कुदिरहेकी छन्, किनभने नानी थकुलाई राम्ररी थाहा छ उनका बाबु अष्टनारायणलाई रोपाईको दिनमा जस्तो सुख, आनन्द, मजा र खुसी कुनै दिनमा पनि हुँदैन थियो। अनि उनलाई त्यति हर्ष बाली काटेको दिनमा पनि हुँदैन थियो, अनि विवाहको दिनमा पनि। रोपाईको दिनलाई उनी जीवनको प्रतिष्ठा र जीवनमा आत्म आह्वान गरेको दिन सम्झन्थे। यसकारण आफ्नो जीवनमा यस्तै पीडा, व्यथा, दुःख, दर्द र जलन भए तापनि आज रोपाईको दिनमा खुसियाली प्रकट नगर्नु आफ्ना पिताज्यूको आत्मालाई आघात पुर्याउने हो भन्ने नानी थकुले सम्झेर दुःखमा पनि सुखको अनुभूत गरी हर्ष मनाइरहेकी हुन्। त्यस दिन खुसी नमनाउनु नानी थकुले आफ्नो पिताप्रति श्रद्धा नगर्नु सम्झेकी छिन्। रोपाईको दिन अष्टनारायण 2-4 रुपियाँको मुख नहेरिकन 2-4 खेताला बढी राखेर पनि रोपाई चलाउँथे। खेतालाहरूलाई प्रशस्त जाँड रक्सी र खाजा खाना खुवाएर पनि प्रसन्न गराउँथे। अष्टनारायणको खेतमा रोपाई हुँदा खेतालाहरू नाचगान गरिकन बडो रमाइलोसँग काम गर्थे। बाबुको त्यही इच्छा र परम्परा अनुसार आज शिवनारायणले पनि 2-4 रुपियाँको वास्ता नगरिकन जाँड रक्सी र खाजा खानामा मनग्गे खर्च गरेर रोपाई रमाइलो तुल्याइरहेका छन्। खेतालाहरूका साथ आफूहरू पनि रमाएर नाचगान गर्दै रोपाई गरिरहेका छन्। जाँड रक्सीले सब टन्न छन्, सब मदले बेहोस छन्। अत्यन्त मसिनो रूपमा पानी परिरहेको छ। रोपारहरू सब रसले रङ्गिएर रसिला भइरहेका छन्। हह र हह गरी रोपारहरूले गाएको गीत मधुरताको स्वर ध्वनिमा सुरिलो आलाप लिँदै आकाश गुन्जिरहेको छ। धरतीका रसिकहरूले गाएको गीतको गुन्जन रूपी प्रदानको बदला आकाशका बादलले वृष्टिदान गरी आदान प्रदानको सभ्य व्यवहार गरी रसिक बन्ने लोभ गरिरहेका देखिन्छन्। आज शिवनारायणको खेतमा धुमधाम रमाइलोसँग रोपाई भएको हेर्न दर्शकहरूको पनि टाँती लागेको छ। रोपारहरू जति मस्त भएर रोपाई गरिरहेका छन्, दर्शकहरू पनि उत्तिकै मस्त भएर हेरिरहेका छन्। शिवनारायणको खेत खोलासँगै भएकाले आकाशको भर नपरिकन पनि पानी पुगेको र विशेषतः आफ्नो पनि मेहनत पुगेको हुनाले उनको खेतमा रोपाई हुँदा त्यस चाप र फाँटमा अरू कसैको खेतमा पनि रोपाई सुरु भएको छैन। यहाँसम्म कि नेपालमा यसपालि सर्वप्रथम रोपाई नै शिवनारायणको खेतमा हो भने पनि अत्युक्ति होइन। रोपाईमा ज्यादै आनन्द लागेको र जाँड रक्सीको सुरले गर्दा एकछिन त नानी थकुको मनमा वज्रले भएर टाँसिरहेको पीर पनि उप्केर गएको भान भयो। मनमा कुनै पीर नभएका अरू आनन्दी रोपारहरू सरहाने नानी थकुलाई पनि आनन्द लागिरहेको थियो। रोपारहरू जाँड रक्सीका लागुको साथसाथै रोपाईको रसमा प्लावित भएर आनन्दको आवेशमा आउँदा परस्परमा हिलोले हानाहान पनि गर्न लागिरहेका छन्। बस यसै वखत रोपारहरूलाई पान सुपारी खुवाउने न्युमा घनिष्ठता बढाउने आशा गरी डाक्टर गोदत्त प्रसाद पनि टुप्लुक्क आइपुगे। लाग छाडको रूपमा कहिलेकाहीँ अलिअलि पानी परिरहेको हुनाले गोदत्त प्रसाद छाता ओढेर आएका थिए। मस्तसित जाँड रक्सी खाई नाचगान गरी रोपाई गर्दै आफ्नो व्यथा बिर्साई दुःख बिसाउँदै अलमस्त भइरहेको बेला एकाएक पान सुपारी खुवाउन आएका डाक्टर गोदत्त प्रसादलाई देखेर नानी थकुको निदाउन खोजिसकेको व्यथा एकचोटि फेरि जागेर आयो। तर उनको निदाउन खोजिसकेको व्यथाको यस जागृतिले उनले पाउन खोजेको र चाहेको सुखलाई झन मुस्काइदियो पनि। डाक्टरलाई देखेर नानी थकु एकछिन अल्मलिरहेकी थिइन्, किनभने उनलाई देख्न साथै नानी थकुले हिजो बेलुकी घरमा भएका कुरा र घटना पनि तुरन्त आँखा अगाडि नाच्न आएको देखिन्। नानी थकुले तत्क्षणात् शिवनारायणको मुख एकचोटि लुकेर हेरिन्। तत्क्षणात् नानी थकुले जे हुन्छ होसको उमङ्ग र उत्साह साथै आएका साहसलाई अँगाली दुःख धपाएर आफूभित्र सुखलाई स्वागत गरिन्। डाक्टर गोदत्त प्रसादलाई देख्न साथ शिवनारायणलाई रोपाईको मस्तानमा पनि झडङ्ग झोक उठिसकेको थियो। तर तत्क्षणै उनलाई सभ्यताको सुहवतको पनि याद भएर आयो र उनले केही वास्ता गरेनन्।
मस्तानले पनि त्यहाँ बवास्ता गराउनपट्टि ध्यान जान दिएन। उनको परिवारका अरू व्यक्तिहरू पनि सबै मग्न मस्त थिए, त्यसैले रिसाउन खुसाउनतिर कसैलाई फुर्सदै थिएन। बस यसकारण नानी ठकुर र डाक्टर गोदत्त प्रसादको निम्ति त्यहाँ भाग्य खोल्न गयो। डाक्टर गोदत्त प्रसाद पान सुपारी खुवाउन आएको देखेर अरू खेतालाहरूको हर्षको सीमै भएन। त्यही त डाक्टरले पान सुपारी खुवाउन आउनु उनीहरूका निम्ति सानो कुरा पनि त थिएन। डाक्टर आइपुग्नका साथसाथै उनीहरूले नाच्दै गाउँदै उनको खुब स्वागत गरे। डाक्टर गोदत्त प्रसाद आइपुग्दा रोपाई झण्डै सिद्धिसकेको थियो, अलिकति मात्र बाँकी थियो। उनी चलाक मानिस न ठहरिए, एक नम्बरका धूर्त। आउन साथै रोपाई गरिरहनेहरूलाई आफ्नो प्रसन्नताको चेहराले स्वागत गर्दै बडो गहिरो शुभेच्छाको भाव देखाएर पान सुपारी बाँड्ने काम गरे। पान सुपारी कुनै नाता कुटुम्ब कहाँ करको रूपमा लगिने व्यवहार थिएन। बिना करमा खुसी राजी र प्रेमको भावमा त्यसै लग्नको रूपमा थियो। त्यसैले पान सुपारी प्रशस्त मात्रामा थियो। ठूला ठूला आकर्षक किस्तीमा हाली 2 जना मानिसलाई बोकाएर ल्याएका थिए। पान सुपारी भनेर केवल 2 थोक मात्र थिएनन्, भएभरका जातका खाने मसलाहरू सकेसम्म सफा सुग्घर गरेर ल्याएका थिए। पान पनि पातमा बेरिएका होइनन्, 8-8 पैसा जाने खुला बिरा थिए। पानमा मगमग बासाउने मसला पनि हाल्न लगाइएको थियो। वितरणमा डाक्टर गोदत्त प्रसादले सबभन्दा पहिले शिवनारायणलाई नै अर्पण गरे। अर्पणमा देखाएको डाक्टर गोदत्त प्रसादको स्नेह र श्रद्धाले शिवनारायणको बगियान र विरोधी भावनालाई जितिदियो। डाक्टर गोदत्त प्रसादको यो सद्भावनाले आफूप्रति भइरहेको शिवनारायणको घृणाको भावनामा पनि सद्भावना टुसाइदियो। सत्कारको भावमा मुसुक्क हाँसेर शिवनारायणले दिएका पान सुपारी अञ्जुलीमा थापेर लिए। यस क्रियाले डाक्टर गोदत्त प्रसादलाई बडो सन्तोष र आनन्द भयो अनि उनले शिवनारायणको परिवारका अरू सदस्यलाई पनि यस्तै भावनामा पान सुपारी बाँड्न थाले। उमेरको क्रम अनुसार वितरण गरिएको हुनाले नानी ठकुरको हात थाप्ने समय झन्डै बीच क्रममा परेको थियो। शिवनारायणको सबै परिवारलाई बाँडिसकेपछि डाक्टर गोदत्त प्रसादले खेतालाहरूलाई बाँड्ने काम गरे। उनीहरूलाई पनि डाक्टर गोदत्त प्रसादले त्यतिकै श्रद्धा र स्नेहमा पान सुपारी बाँडेका थिए। डाक्टर गोदत्त प्रसाद जस्ता बडादमीको आफ्नै हातबाट त्यत्रो श्रद्धा र स्नेहमा पान सुपारी थाप्न पाउँदा खेतालाहरूलाई भएर आएको हर्ष र आनन्दको बयान गरेर साध्यै छैन। उनीहरू डाक्टर गोदत्त प्रसाददेखि र आजको रोपाईँदेखि ज्यादै नै अत्यन्तै प्रफुल्लित भए। उनीहरूले आज ठूलो सौभाग्यको दिन माने। पान सुपारी बाँड्ने काम सिधाइसकेपछि बडो आनन्दित भएर डाक्टर गोदत्त प्रसादले रोपाईँको रमाइलो हेर्न लागे। बडो रमाइलो साथ नाचगान गरी रोपाईँमा रसिरहेको देखेर डाक्टर गोदत्त प्रसादलाई रोपाई तमासे जस्तो पनि राम्रो लाग्यो। बडो घात लाएर चाख मानेर उनले रोपाई हेरिरहे। रोपाईको काम अन्तिम समयमा पुगिसकेको हुनाले त्यसबाट रोपारहरूको भित्र भएर आएको रसानुभूति पनि पराकाष्ठामा पुगिसकेको थियो। यसकारण रोपाईँमा हुने क्रियाको उतार चढाव, आरोह अवरोह अर्थात् नाचगान, कुदाई उफ्राई, ख्यालठट्टा मात्र द्रुत गतिमा बढिरहेको थियो। यही चरम सिमानामा पुगेको आवेशमा रोपारहरू हिले पानी आकाशमा छराछर गर्दै वर्षाको अभिनय गर्न थाले। हिले पानी आकाशमा छराछर गरी वर्षाको अभिनय गर्दै नानी ठकुरले डाक्टर गोदत्त प्रसाद उभिरहेको आकाशमाथि हिले पानी छर्न सुरु गर्न थालिन्। हाँस्दै यताउति छल्न खोज्दा खोज्दै डाक्टर गोदत्त प्रसाद हिले पानीले टाटे पाटेको रूपमा रङ्गिहाले। अनि त रसरङ र जाड रक्सीले त्यसै हह र हह गाउँदै उफ्रदै उनीहरूले पनि डाक्टर गोदत्त प्रसाद उभिरहेको आकाशमाथि हिले पानीको वृष्टि गराउन थाले। डाक्टर गोदत्त प्रसाद यताउति भाग्दै थिए। मस्त भएर नानी ठकुर उनलाई हात समाएर तानी खेतमा खसाल्न पुगिन्। यो देखेर खेतालाहरू झन् मस्त भएर हाँस्न थाले। नानी ठकुरको यो काम रोपाईको मस्तानामा मस्त भएर पनि शिवनारायणलाई खड्कन थाल्यो। यो व्रत हो, वाहियाती हो भन्ने उनलाई जाड रक्सीको सुरमा र रोपाईको मुस्तानमा पनि महसुस भयो। डाक्टर गोदत्त प्रसादको आजको श्रद्धा र स्नेहको कारण प्रभावित भएर भगिरहेको प्रवाहमा पनि मौन भएर बस्न मन्जुरी भएन। अनि नानी ठकुरमाथि आँखा तरेर अलि रिसाएको भावमा शिवनारायणले भने, नानी ठकुर यो व्रत भयो, धेरै वाहियाती नबन। शिवनारायणले यति भन्न साथ नानी ठकुरलाई जाड रक्सीको सुर र रोपाईको मस्तानमा पनि शरमले छाउन थाल्यो र बिस्तारै पर हट्दै टाढा भइन्। डाक्टर गोदत्त प्रसादलाई पनि अलि अलि लज्जा भयो, तर उनी हाँसेर उभिरहे।
नानी थकुले डाक्टर गोदत्त प्रसादलाई हात समाएर तानी खेतमा खसाउन लाग्दा खेतालाहरू पनि निकै रौसेर उनलाई पनि रोपाईको रमाइलोमा भाग लिन लगाउन अगाडि बढिसकेका थिए। तर शिवनारायणले सहसा नानी थकुलाई डाँटेको देखेर सबै पछि हटे अनि रोपारहरूमा अलि उमङ्गको शिथिलता पनि आउन थाल्यो। तर यति बेला रोपाई सिद्धिनै लागिसकेको थियो। डाक्टर गोदत्त प्रसाद रोपाई राम्रै सिद्ध्याएर मात्र घर फर्के। उनी फर्कदा खेतालाहरूले बडो सत्कारका साथ अभिवादन गरेका थिए। नानी थकुका अरू दाजुहरूले पनि डाक्टरलाई सत्कारका साथ अभिवादन गरे। त्यस दिन शिवनारायणले पनि उनलाई अभिवादन नगर्न सकेनन्। हिजो रोपाईको थकाइ मेट्न आज शिवनारायणहरू कोही पनि खेतमा गएनन्। यसरी खेतमा नगइकन घर बस्ने काम पनि उनीहरू कहिलेकाहीँ मात्र गर्दथे। ठुला ठुला चाडबाड वा विशेष काम पर्दा बिरामी सिरामी भएमा बाहेक सितिमिति उनीहरू घर बस्दैनथे। हिजो मात्र रोपाई सकेकाले खेतमा 2-4 दिनदेखि त गाई साँडेहरूले बाली खाइदिने डर मानेर खेतमा सुत्न समेत पनि जानुपर्ने हुन्छ। यसले पनि आज एक दिन आरामै लियौं भनेर उनीहरू खेतमा नगएका हुन्। त्यसैले आज पूर्णनारायण र हर्षनारायण 2 जना मात्र थिएनन्। अरू जम्मै परिवारका सदस्यहरू घरमा थिए। आज शिवनारायण घरमा बसेको मौका र नानी थकुको डाक्टरसँगको नराम्रो सम्बन्ध जुट्न लागेको देखिएको हुनाले लतमायाले शिवनारायणसँग नानी थकुको विवाहका कुरा चलाइन्। लतमायाले शिवनारायणलाई भनिन्, नानी थकुलाई अब यसै राखी छोड्न भएन शिवनारायण, लक्का जवान भइसकी, झट्टै बिहे गरिदिनु पर्यो। नराम्रो कुरा सुन्न थालिसकियो। यो भन्दा पनि नराम्रो कुरा सुन्नु पर्ला भनेर बिग्नै डर भइसक्यो मलाई त। तरुणी छोरीबेटी घरमा राखी छोड्दा राम्रो पनि छैन। जे गरेर जे सहेर पनि यो एउटीको बिहे गरिदिउँ। हर्षनारायणको बरु पछि गर्दै गरौँला, ऊ भनेको छोरो हो, त्यस्तो कुनै हतारो छैन। सँगै गरेर किफायत गर्ने विचारतिर पनि नलागौँ। मैले पनि यही सोचिरहेको छु आमा। बदमास डाक्टर गोदत्त प्रसादको बिग्नै डर भइसकेछ मलाई, शिवनारायणले अलि गम्भीर भावमा भने। मलाई पनि डर भइसकेको छ त्यसको। त्यसैले भन्छु, सोचेर मात्र भएन, झटपट गरिहाल्नु पर्यो। बितिसकेपछि पछुताइ रहेर के लाग्छ? लतमायाले भनिन्। खै कसैले भन्न आउँदैन। हामी अलि प्रगतिशील भएकोले समाज हामीदेखि टाढा रहन खोज्छ। समाजमा अलि अगाडि बढ्न खोजे पनि नहुने अरू साधारण मानिसहरू जस्तै रूढी र परम्पराभक्त भइरहन भने हाम्रो मन मान्दैन। अलि जान्ने बुझ्नेलाई फुर्सद हुँदो रहेछ। फोन गरेर कसैलाई दिन जाऊ भन्न जाऊ भने हलुक्कै मात्र हुने देख्छु। नानी थकु आफैले आफूलाई चाहिने साथी रोजेर जाओस् भन्ने विचार गरिरहेको थिए। उनले भने अर्काको पोइ बाबु भएर बुढा भइसकेका, साँच्चै भनौँ भने उसको निम्ति एकदम सिल्पर दुला खोज्न आँटिरहेछ। त्यो डाक्टरसित गएपछि जुलुम हुँदैन? हुनसम्मको दुःख नपाउली उसले। बाको पनि आफैले छानेर जाओस् भन्ने विचार थियो। स्वतन्त्रता दियौं भने यस्तो बडो फसादको समस्या आइरहेको देखेँ मैले आमा, शिवनारायणले अलि दिक्क मानेर भने। रामबहादुरको कुरालाई नै सुनौ कि? उनी धेरैचोटि आइ पनि सके। उसको के कुरा? उही सुरमान सुब्बाको कुरा। नानी थकुको निम्ति सुरमान सुब्बाले ज्यान थापिरहेका छन् रे। उनीलाई दिए के होला? मैले हेर्दा पनि नानी थकु भाग्यमानी होली। ज्यान थापेर अर्काकी छोरीबेटी पाइन्छ? तरुणी स्वास्नी पाइन्छ भने म पनि ज्यान थापुला। सुरमाने सुब्बा तपाईलाई हुन्छ भने नानी थकु आफैले पनि मन पराएर रोजेकी डाक्टर गोदत्त प्रसाद कति कुराले चित्त बुझेन त। मैले हेर्दा त डाक्टर गोदत्त प्रसाद सुरमान भन्दा 100 गुणा बेच्छन्। त्यही धन दौलत मान मर्यादाको आँच चहक महक रवाफ रौनक देखेर भन्नुभएको होला। त्यस्ता बुढासुढा कसैको पोइ बाबु र बासनाको निम्ति बिहे गर्न खोज्ने बेवकुफलाई दिने कुरा मसँग गर्दै नगर्नुहोस् आमा। म त्यस्तो अवैधानिक विवाहको समर्थन कहिले गर्दिन। नानी थकुको चिना उनलाई साह्रै मिल्छ रे। सरदार नभई छोड्दैनन् रे, त्यसैले दियौं कि भन्ने विचारसम्म पोखे कि। सरल भावमा लतमायाले भनिन्। राजै हुनेछन् भने पनि दिन्नौ। उनकी छोरी मलाई दिए भने म काजी हुन्छु रे। देलान्? यी सबै भुल भुलैयामा हाल्ने बदमासी कुरा हुन आमा, बदमासी। यस्तो कुरामा कहिले फस्न नखोज्नु होला, सम्झाएको भावमा शिवनारायणले भने। उनलाई दिए नानी थकु र हामीले पनि अलि सुख पाउन सकौला भन्ने आशाले भनेकी हो। तिमीलाई मन नपरे नदियोला, लतमायाले भनिन्। यस्तो पाप कहिले पनि नचिताउनु होला आमा। यस्तो हामीले कहिले सोच्नु ठिक छैन।
हामीले अलिकति सुख पाउने आशामा उसलाई बेच्ने, हामीले पाउने सुखको मूल्यमा नानी थकुलाई बेच्ने, यस्तो कुरा भुलेर पनि नसोच्नु होला। हामी जीवनभर दुखैमा फसेर अल्झेर रगडिएर मरौं, तर हाम्रो सुखको बदलामा हामीले आफ्नी बहिनी वा छोरा भतिजलाई उनीहरूको जिन्दगीलाई दुःख सङ्कटमा नफालौं। तपाईँ मेरो यो कुरा सिद्धान्तलाई सधैँ ध्यान दिनुहोस् कि कसैलाई पोइ बाबु भएर पनि एउटा न एउटा न्यु थापेर बिहे गरी बाँच्न तृप्त गर्न खोज्ने बदमास, बेवकुफ र शैतानले कसैलाई सुख दिँदैन र दिन पनि सक्दैन। के त्यस्ता शैतानलाई दिएर तपाईँ नानी थकुको सुन्दर जीवनलाई स्वाहा गर्न चाहनुहुन्छ? सम्झाएकै भावमा नम्रता साथ शिवनारायणले भने। ऊ तलसिंह, हामी मोही, पोहोर सालको बाली तिर्न बाँकी नै छ। शास्ति गर्ला भन्ने पनि मलाई डर लाग्छ बाबु। यही कुरा त मैले भनिरहेको। हाम्रो अलिकति सुख सुविधाका निम्ति नानी थकुको जिन्दगी होम्ने? कस्तो खराब चिताउनु भएको आमा। परवाह छैन, उसले हामीलाई सदा नरकैमा जाकिराखोस्, तर हामीले आफ्नी छोरी बहिनीको जीवन होमेर सुखको आशा गर्नुहुन्न। उसले हामीलाई के गर्न सक्छ? जमाना बदलिसकेको छ आमा। जात्रा देखाउन सक्ने हिम्मत अब उसले कदापि गर्न सक्दैन। हामीले उसको पोहोर सालको तिर्नुपर्ने बाली पचाउने नियत गरेका छैनौं, शिवनारायणले भने। के भन्ने त त्यसो भए? रामबहादुर आउँदा हुन्न भन्ने जवाफ दिई पठाउँ त? लतमायाले सोधिन्। यस्तो कुरै नगर्नुहोस् भनी सिधा जवाफ पठाइदिनुहोस्। मिठो मसिनो कुरा गरेर आशामा किन अर्कालाई व्यर्थ भुलाइरहने? शिवनारायणले भने। मैले तपाईलाई भनिहालेको थिएँ नि, देशी तानको मद्दत नलिनुहोस्। बिना मागी एकाएक सहयोग पाउनु खतरनाक कुरा छ। सुरमान सुब्बा कुनै महात्मा होइनन् जो कसैको दुःख पीरमा सहसार हुन्छन्। जहाँसम्म मेरो अनुभव छ, उनी एउटा धूर्त बदमास बेवकुफ हुन्। उनले बालाई मर्न लाग्दासम्म पनि रुवाएका छन्। आखिर त्यस्तै सिद्ध भयो कि भएन? लतमाया एकछिन चुप भइन्। एकछिनपछि लतमाया बोलिन्। त्यसो भए के गर्ने त? भन्न आउने भन्न पठाउने कोही छैन? आएका हामीलाई चित्त बुझ्दैन। बिहे नगरिकन त्यसै राखी छोड्न पनि भएन। पुरा तरुणी भइसकी। फेरि डाक्टर गोदत्त प्रसादसितको नराम्रो कुरा दिन दुगुना रात चौगुना बढ्दैछ। लतमायाका यी कुरा सुनेर शिवनारायण एकछिन चुप भएर अलि गौर गरेर उनले भने, हामी जस्तै प्रगतिशील मानिसहरूलाई आह्वान गर्नु पर्ला, बरु फोनै गरेर पनि लायक व्यक्तिलाई दिनुपर्छ। म त भन्छु भरसक अझ नानी थकु आफै नै त्यस्ता कुनै लायक मानिसको चुनाव गरोस्। तिमीले भनेको कुरा मलाई पनि चित्त नबुझेको छैन। मेरो पनि त्यस्तै विचार छ। डाक्टर गोदत्त प्रसादसितको नराम्रो कुरा चलेको सुनेर पो म हडबडाएकी। बुढासित पोइल गए भन्ने नराम्रो सुन्नुभन्दा बुढालाई दिएर पठायो भन्ने खिसिटिउरी सुन्नमा ड्याग पर्दैन जस्तो मलाई लागेकाले सम्म सुरमान सुब्बाको कुरा गरेकी हुँ, लतमायाले भनिन्। हुन त कुनै पनि बुढासित आफ्नो जीवन अर्पण गर्नु नानी थकुको निम्ति खराब कुरा हो, तर बुढासित पहिला गएकोमा भन्दा बुढासित बिहे गरिदिएकोमा हाम्रो बेवकुफीको बढ्ता जवाफदेही छ, शिवनारायणले भने। लतमाया चुप भइन्। यतिकैमा सुरमान सुब्बाका मानिस रामबहादुर टुप्लुक्क आइपुगे। आउँदा आउँदै रामबहादुर बोल्दै आए, अहो शिवनारायण, आज निस्कदा सगुन देखेकाले तिमीसित भेट्न पाउला कि भन्ने आशा मात्र गर्दै आएको थिए। तिमीलाई पाइहाले। आज मेरो भाग्यले गर्दा तिमी खेत नगइकन घरै बसिराखेका रहेछौ। शिवनारायण सभ्यताको मर्यादा राख्न खुब जान्दथे। आफ्नो आउने बस्ने मानिसलाई स्वागत सत्कार गर्ने उनको स्वभावै त बानी भएको हुनाले शिवनारायणले रामबहादुरलाई खुब सत्कार साथ अभिवादन गरे। रामबहादुरलाई बसाइसकेपछि शिवनारायणले उनीसित आउनको कारण बडो नम्रताका साथ सोधे। रामबहादुर पहिलो दर्जाका धूर्त मानिस थिए। उनले आफ्नो आउनको कारण नबताइकन अर्को कारण बताउन चलाखी गरे। उनले भने, रोपाईको बेला बखत भएको हुनाले सुब्बा साहेबले पठाउनु भएको हो। उहाँहरूलाई किसानहरूको मर्का खुब थाहा छ। रोपाईको बेला रुपियाँ पैसा नभएर वा नपुगेर किसानहरूलाई हाहा पर्ने अवस्था उहाँलाई जाहेर छ। त्यसैले एकचोटि हेरेर आऊ भनी उहाँले मलाई पठाउनु भएको हो। भन, कदाचित तिमीलाई कुनै कुराको मद्दत चाहिएमा उहाँ दिन तयार हुनुहुन्छ। सुब्बा साहेब आफूले चिने जानेको जो कोही माथि पनि यस्तै व्यवहार गर्नुहुन्छ। धन्य धन्य उहाँको दिल। म पनि उहाँकै दयामा बाँचिरहेको छु। उहाँको दिललाई मेरो पनि धन्यवाद छ। उहाँको दयालाई म पनि सराहना गर्छु। किसानहरूको मर्का थाहा पाउने उहाँको भावना सधैँ ताजा रहोस्।
तर रामबहादुरजी, मेरो हिजो मात्र रोपाइ सकियो। अनेक दुःख सही, खाई नखाई गरी हिजो मात्रै रोपाइ सिद्धाए। आशा छ यसपालि त सुब्बा साहेबको पोहोरको बाँकी तिरो समेत तिर्न सकुला। सुब्बा साहेबको अनुग्रह देखेर साह्रै खुसी भयो भनी सुनाइदिनु होला। शिवनारायणले हाँसेर सहमतका साथ भने, बडो खुसी लाग्यो। तिम्रो हिजै रोपाइ सिद्धिसकेको छ। म ईश्वरसँग पुकारा गर्दछु तिम्रो खेतमा यसपालि राम्रो बाली फलोस्। अरू कामलाई पनि यदि तिमीलाई मद्दतको खाँचो छ भने भन शिवनारायण, सुब्बा साहेबसित म बिन्ती गरिदिनेछु। स्नेहपूर्ण भावमा रामबहादुरले भने, धन्यवाद छ तपाईँको कृपालाई पनि रामबहादुरजी। अहिले मलाई केही खाँचो छैन। कुनै कुराको जरुरत परेमा तपाईँहरू भइहाल्नुहुन्छ नि भन्ने याद गरी म भरोसा गर्नेछु। खुसी मान्दै शिवनारायणले भने, कति चाँडो तिम्रो खेतमा रोपाइ सिद्धिएको शिवनारायण? सायद सबभन्दा पहिले रोपाइ भएको यसपालि तिम्रै खेतमा हो कि? रामबहादुरले भने, सबभन्दा पहिले मेरै खेतमा रोपाइ भएकै होला त म भन्न सक्दिनँ, तर यसपालि मेरो रोपाइ चाँडै नै सिद्धियो भन्नुपर्छ। हाँस्दै शिवनारायणले भने, त्यसो भए अहिलेलाई केही मद्दत चाहिँदैन होइन? सुब्बा साहेबलाई त्यही बिन्ती चढाइदिउँ है त। हाम्रा सुब्बा साहेबको दिल ज्यादै फराकिलो छ हगि शिवनारायण। आजकल त्यस्ता देउता कहाँ पाउन सकिन्छ? कत्रो विवेक हेर उहाँको। तिमीले त अझ उहाँलाई कति पनि चिन्न सकेका छैनौ। तिम्रो अष्टनारायणलाई राम्रै थाहा छ उहाँ कस्तो मानिस हुनुहुन्छ भन्ने। भन त शिवनारायण, तिमीलाई कस्तो लाग्छ सुब्बा साहेब? रामबहादुरले सुब्बा सुरमानको तारिफ गर्दै भने, के भन्नुपर्छ, आजकल त्यस्ता मानिस कहाँ पाउनु। त्यसैले मैले पनि जोर गरेको शिवनारायण। तिमी सधैँ खेतमा हुने हुनाले तिम्री आमालाई जम्मै कुरा भनेर गएको थिएँ। आज पक्का जवाफ दिन्छु भने तिम्री आमाले भनेकोले त्यस कुराको निम्ति म आज यहाँ आएको हुँ। मेरो भाग्यले झन् आज तिमीलाई नै भेट्न पाएँ। सिलसिलावश रामबहादुरले मौका छोपेर भने, ए रामबहादुरजी, तपाईँ नरिसाउनु होला। विनम्र भावमा शिवनारायणले भने, तपाईँले गर्नुभएको कुरा नहुने भयो। तपाईँलाई बिना सित्ती फुलाएर आशा देखाइराख्नु मनासिब छैन। मेरो त्यस्तो बानी पनि छैन। सफा भनिदिन म राम्रो ठान्दछु। कुराको मजबुन यही हो कि तपाईँको कुरा हामीलाई बिल्कुल मन्जुर भएन। किन? दिक्क लागेको भावमा रामबहादुरले सोधे। किन प्रश्नको म फेरि के उत्तर दिउँ? हामीलाई मन्जुर भएन, बस तपाईँ यति कुराबाटै सन्तुष्ट हुनुहोला। शिवनारायणले गम्भीर भएर जवाफ दिए। तैपनि के कति कुरामा तिमीहरूलाई चित्त बुझेन भन न? रामबहादुरले कोट्याएर सोधे। कुन कुरा चित्त नबुझेको बताऊ रामबहादुरजी? प्रश्न थाहा पाउन चाहनुहुन्छ भने चित्त बुझेको कुरै छैन। यसरी भने अझै प्रश्न होला कि एउटा पनि कुरा हामीलाई चित्त बुझ्दैन। शिवनारायणले प्रश्न भनिदिए। तिमीले सुब्बा साहेबको साह्रै अपमान गरिरहेछौ शिवनारायण। तपाईँ जे सम्झनुहोस्, तैपनि तिमीले सम्हालेर बोल्नुपर्ने। यसरी बेसम्मति प्रकट गर्नु मनासिब छैन। निधो जवाफ माग्नु भएको हुनाले चित्त नबुझेको कुरा बताएकोलाई नै तपाईँ अपमान, बेसम्मति इत्यादि सम्झनुहुन्छ भने अफसोसको कुरा छ रामबहादुरजी। यसको फेरि म कुन शब्दले जवाफ दिइरहँ? तैपनि तिमीले होसियार भएर जवाफ दिनुपर्ने। उहाँ र आफ्नो अवस्था पनि त तिमीले हेर्नुपर्छ। सानो मुख ठुलो कुरा नहुनु पर्ने। अलि रिसाएर रामबहादुरले भने, अलि मुख सम्हालेर बोल्न सिक्नुहोस् रामबहादुरजी। धेरै सहनु भनेको जसलाई पनि गाह्रो हुन्छ। तपाईँ यसको पनि विचार गर्नुहोला। शिवनारायणले पनि अलि रिसाएर जवाफ दिए। त्यसो भए त सुब्बा साहेबसित तिम्रो जोरी खोज्ने नै विचार छ त? अलि ठण्डा मगजले सोच्ने काम गर शिवनारायण, पछुताउन नपरोस्। धम्क्याएर रामबहादुरले भने, के त यसको माने यही हो? किसानका छोरा कोही होइनन्? किसान केही होइन? त्यसमा मनुष्य त केही छैन? शिवनारायणले पनि अलि डह्रो भएर जवाफ दिए। किसान राजा हुन्, सम्राट हुन्, देवता हुन्, परमात्मा हुन्। व्यङ्ग्य भावमा रामबहादुरले भने। किसानमाथि व्यङ्ग्य हानेर तपाईँ यस्तो उपेक्षित कुरा नगर्ने गर्नुहोला रामबहादुरजी। तपाईँलाई म यो पनि बताइदिन चाहन्छु, एकचोटिलाई मैले क्षमा गर्ने दया गरेको छु। किसान अरू थोक केही नभए तापनि तपाईँको अन्नदाता हो। आफ्नो पसिना बहाएर समाज र देशलाई पाल्ने र रगत दिएर संसारलाई जिन्दगी दिइरहने एउटा त्यागी, तपस्वी र तरुण हृदय जाति हो। अझ यो भन्दा पनि बढ्ता तपाईँ थाहा पाउन चाहनुहुन्छ भने पसिनाको परिश्रम र बलिदानको नातामा संसारमा सबभन्दा ठुलो किसान हो, जसलाई तपाईँ ईश्वर भन्न चाहनुहुन्छ कि परमेश्वर, अथवा जे भन्नुहोस्।
बडो गर्वसाथ शिवनारायणले भने। साह्रै व्रत भयो शिवनारायण, झट्टै तिमीले सम्हालेनौ भने म तिमीलाई साफ भनिदिन्छु, मलाई अब सहन गाह्रो हुन्छ। खुब रिसाएर रामबहादुरले भने। धम्की देखाउने बानी हटाउनुहोस् रामबहादुरजी, किसानका छोरामा जागृति आइसकेको छ। जमाना पहिचान्ने बुद्धिमानी गर्नुहोस्। तपाईसित म प्रार्थना गर्छु, यो तपाईमा मेरो सल्लाह हो। गर्वसाथ शिवनारायणले भने। के त तिमी आफ्नी बहिनी सुब्बा साहेबलाई दिँदै नदिने भयो त? अलि नरम जस्तो भएर रामबहादुरले भने। म फेरि पनि एकचोटि क्षमा गर्छु रामबहादुरजी, कदापि फेरि यस्तो लवज ननिकाल्नु होला। म यसलाई गाली सम्झन्छु। म यो पनि भनिदिन्छु कि फेरि यस्तो बकबक गर्नुभयो भने नतिजा यति नराम्रो हुन जान्छ कि उसलाई मैले काबुमा ल्याउन नसक्ने हुन जान्छु। निकै रिसाएर ठुलो स्वरमा शिवनारायणले भने। ठाकठुक आवाज सुनेर लतमाया, हाकुमाया, नानी थकु सब उनीहरू कुरा गरिरहेको ठाउँमा आइपुगे। शिवनारायणको घरमा भएका मानिस जम्मा भएका देखेर रामबहादुरलाई अलि शरम भयो। उनले राम्रै नरम भावमा भने, तिम्रो बा अष्टनारायणले दिने वचन दिइसकेको छ शिवनारायण। मरिसकेका आफ्ना इमान्दार बाबुको वचन राख्ने काम गर। तिम्री आमा लतमायाको पनि मन्जुरी छ। सोधे तिम्री आमा त मौजुद छन्। मेरो पिताज्यूले यस्तो अनुचित कहिले पनि मन्जुरी दिनु भएन। यो बिल्कुल झुट कुरा हो। कदाचित भुलले उहाँले वचन दिनुभएको साँच्ची हो र आमाको पनि मन्जुरी छ नै भने म यस कुराको कदापि समर्थन गर्दिन। यस्तो अनुचित कुरामा आमा बाबु कसैको पनि कुरा सुन्ने र मान्ने कमजोरी कदापि गर्दिन। अरूको त के, साक्षात नानी थकुले मन्जुर गरेकी भए पनि म विरोध गरेर बिथोलिहाल्छु। त्यसैले रामबहादुरजी, तपाईले कसैको पनि दुहाई गर्नु फजुल छ, शिवनारायणले प्रश्न भनिदिए। शिवनारायण, म तिमीलाई समय दिन्छु। राति सुत्दा अलि ठण्डा मगजले एकचोटि विचार गर र आफ्नो परिवारसँग पनि एकचोटि सल्लाह गर। अहिले मात्र होइन, तिम्रो भविष्य र तिमीहरूका सन्तानहरूको पनि सुख पाउने कुरा तिम्रो हातमा आइरहेको छ। केही सम्झाएर भनेको भावमा रामबहादुरले भने। रामबहादुरले यति भन्नासाथ शिवनारायण रिसले आगो भई जुरुक्क उठेर रामबहादुरको गर्दन समाउन पुगे। दुवै हातले बेस गरी रामबहादुरको गर्दन न्याच्च समाउँदै शिवनारायणले भने, भन्साले अब के चाहन्छस् त? लतमाया, हकमाया, नानी थकु सब छुट्याउन दगुरे। उनीहरू सबले शिवनारायणलाई तानिरहे। रामबहादुरले डरले थरथरी भएर आया भनी कराउँदै मुस्किलसित गर्दन चलाउँदै शिवनारायणको मुख हेर्न सक्ने गरी रामबहादुरले भने, छोड। रामबहादुरको गर्दन छोड्दै शिवनारायणले भने, साले यस पटकलाई पनि तँलाई दया भयो, माफ भयो। जा, के त पोहोर सालको बाँकी बाली पनि आफ्नो यही पशुबलको भरमा पचाउने हिम्मत गरेको? दुखीकोले गर्दन यताउता चलाउँदै रामबहादुरले भने, तानमा परेको 300 रुपियाँ के गर्छौ नि? सुब्बा साहेबले अहिले लिएर आइज भन्नुभएको छ। कसले भनेर ल्याइस् तान? हामीले ल्याइदिए भनेर हात जोडेका थिएनौ। लैजा तानैको तान, खाँचो परेको छैन त्यसको पैसा तिरिरहन, शिवनारायणले कड्केर भने। रामबहादुरसँग यति बोलिसकेपछि शिवनारायणले लतमायातिर हेरेर भने, दिएर पठाइदिनुहोस् उसको तान। शिवनारायणले फेरि रामबहादुरतिर हेरेर भने, लैजा तेरो तानको तानी, त पाजीहरूको तानको खाँचो परेको छैन हामीलाई। रामबहादुरको बेवकुफी देखेर हाकुमायालाई पनि साह्रै झोक उठ्यो। मारिहाल्नुला जस्तो उनलाई भयो। त्यसैले शिवनारायणले उसको तान दिई पठाउने कुरा गरेपछि हाकुमायाले भनिन्, के खाँचो त्यस बदमासलाई तान बोकाएर पठाइरहन? त्यस बदमासलाई, बेवकुफलाई के उसको बेवकुफीको पुरस्कार स्वरूप तान दिने हामीले मूर्खता गर्ने? दियो लियौ, फेरि फर्काइरहने मूर्खता किन? रामबहादुरतिर हेरेर हाकुमायाले भनिन्, जा पच भयो तेरो तान। कागज भएको होइन, जस्तालाई त्यस्तै, ढिँडोलाई निस्तै। त बदमासित भलादमी हामीले किन हुनु परेको छ? यही तलाई दण्ड भयो। जा पच भयो तेरो तान, नालिस गर्न जा। हा, त्यसो भन्नु छैन, तानको तानै लैजानु होला, लतमायाले भनिन्। रामबहादुरजी, मानिस ल्याएर लैजानु होला तान। रामबहादुरतिर हेरेर हाकुमायाले भनिन्, छुन जा त तान, बाउको बिहे हेर्नु पर्ला। लतमायातिर हेरेर भनिन्, हामीलाई किसान भनेर यिनीहरू मानिसै गन्दैनन् ए? किसानका छोराछोरी कस्ता छन् नमुना पनि हेरुन् एकचोटि। तपाईले भन्दा मान्नु पर्दैन? यसको पाप मै बोकुला र अर्को जुनीमा मैसित असुल गरेर लैजाओस्। फेरि रामबहादुरतिर हेरेर, जा पच भयो तेरो तान, अर्को जुनीमा मसित असुल गरेर लिनलाई बलियो भइराख्नु। एक चिहान उपन्यासको भाग 6 को रूपमा पृष्ठ 141 सम्म आज सुन्नुभयो।
भोलि अर्को भाग लिएर उपस्थित हुनेछु। तबसम्म यस च्यानलमा रहेका अन्य अडियो भिडियोहरू हेरेर मनोरञ्जन लिनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।